जनतालाई आध दिने काम गरेको छ, रात दिने काम गरेको छैन। त्यसैले यो बेला रात दिने बेला हो सभामा महोदय, जनतालाई आध दिने बेला होइन। आज मूल्य वृद्धिबाट जनताको जीवन जसरी कष्टकर बनिरहेको छ, यो कुरालाई नेकपा एमालेले टुलुटुली हेरेर बस्न सक्दैन। हामीले जनताका आवाजहरू यो सदनमा बोल्नै पर्ने हुन्छ सभामुख महोदय। त्यसैले मैले जनताको तर्फबाट, नेकपा एमालेको तर्फबाट सम्माननीय सभामुख महोदय मार्फत यति छोटो समयमा यति ठुलो मात्राको मूल्य वृद्धि गर्नुपर्ने बाध्यता यो सरकारलाई के आइलाग्यो, यसको जवाब हामी चाहन्छौँ सम्माननीय सभामुख महोदय। त्यसैले जनताको जीवनसित जोडिएको, जनताको जीविकासित जोडिएको यस्ता महत्त्वपूर्ण विषयहरूमा बाध्यता के आइलाग्यो, किन बढाइयो भन्ने सन्दर्भमा माननीय मन्त्रीज्यूले यो सदनलाई आएर जवाफ नदिँदासम्म, जनतालाई पनि चित्त बुझ्ने जवाफ नआउँदासम्म यो देशको सबभन्दा ठुलो पार्टी, यो संसदको सबभन्दा ठुलो दल आज प्रतिपक्षी बेन्चमा छ नेकपा एमाले, नेकपा एमाले यसको सही जवाफ नपाउँदासम्म, चित्त नबुझ्दासम्म सदन चल्न सक्दैन सभामुख महोदय। त्यसैले सम्माननीय सभामुख महोदय म आग्रह गर्न चाहन्छु, सम्माननीय सभामुख महोदयको तर्फबाट आज नै हामीलाई जवाफ दिनको निम्ति, माननीय मन्त्रीलाई रुलिङ गर्नको निम्ति म सम्माननीय सभामुख महोदयलाई हार्दिक आग्रह गर्न चाहन्छु, र यो दलको तर्फबाट हामी रुलिङको माग गर्दछौँ सम्माननीय सभामुख महोदय। माननीय श्री भएको जग्गाको मुआवजा जनताले कहिले पाउने हो, त्यो मुआवजा पाउनको निम्ति कि जनताले आन्दोलनै गर्नु, माननीय सदस्यहरूले उठाउनु भएको कुराप्रति मेरो पनि ध्यान आकर्षण भएको छ र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, र यस विषयमा सरकारले सत्य तथ्य सदन समक्ष पेश गर्नका लागि निर्देश गर्छु। माननीय सदस्यहरू अब बस्नुहोस्।